हे गाइज वेलकम ब्याक टु माई च्यानल। आज हामी चाहिँ क्वेसन नम्बर 8 को बारेमा कुराकानी गर्नेछौँ, जुन चाहिँ यो एकदमै सजिलो रहेको छ। यदि तपाईँले चाहिँ प्रिभियस इयरको क्वेसनहरू हेर्नुहुन्छ भने यो क्वेसन यस्तो खालको क्वेसन चाहिँ धेरैचोटि रिपिट भएको छ। सो यो भिडियो चाहिँ अन्तिमसम्म हेर्न नछुटाउनु होला। अब यसमा चाहिँ यो क्वेसन नम्बर 8 को बारेमा कुराकानी गर्दै गर्दा हामीलाई चाहिँ कुन चाहिँ फर्मुला एप्लाई गर्नुपर्ने हुन्छ, कसरी सल्भ गर्नुपर्ने हुन्छ सबै डिटेलमा बुझाइदिन्छु, चिन्ता गर्नु पर्दैन। र यो क्वेसन हाम्रो चाहिँ हाम्रो BSc.CSIT को फर्स्ट सेमेस्टरको 2079 को म्याथमेटिक्स फर्स्टको क्वेसन रहेको छ र हामी चाहिँ क्वेसन नम्बर 8 को सोल्युसन गर्दैछौँ। ल हेरौँ त क्वेसनले पहिला भन्न खोजेको चाहिँ के हो अनि त्यसपछि सोल्युसनतर्फ लागौँ ल है त। ल हेर्नुहोस् त, तपाईँहरूको चाहिँ एउटा फङ्सन दिएको छ, जुन चाहिँ फङ्सन चाहिँ तपाईँहरूको चाहिँ x³ - x - 5 भनेर फङ्सन दिएको छ। मैले इक्वेसन आइमा दिएँ र त्यसपछि तपाईँहरूको x1 को भ्यालु पनि दिएको छ, 1 दिएको छ र तपाईँहरूको चाहिँ x3 को भ्यालु पत्ता लगा भनेर सोधिएको छ। यति क्वेसन मात्र भनिएको छ, क्वेसनमा यति नै गिभन रहेको छ। अब यसलाई कसरी सल्भ गर्ने त भन्दाखेरि हामीसँग एउटा फर्मुला रहेको छ। यसलाई सल्भ गर्नको लागि हामीले चाहिँ न्युटन मेथडको फर्मुला एप्लाई गर्छौँ। न्युटन मेथडको फर्मुला एप्लाई गर्छौँ, जुन चाहिँ फर्मुला चाहिँ हामीले चाहिँ फर्मुला x बेसमा n + 1 छ भने x अफ n माइनस फङ्सन अफ xn डिनोमिनेटरमा ड्यास f' अफ n भयो। ल अब यसको f ड्यास भनेको त तपाईँहरूको डेरिभेटिभ निकाल्नु पर्यो के अरे होइन र। ल यो स्टार मैले मानिदिएको छु र डेरिभेटिभ यसको चाहिँ यो इक्वेसन आएको डेरिभेटिभ चाहिँ के हो भन्दाखेरि पहिला डेरिभेटिभ निकालौँ न त। डेरिभेटिभ निकाल्दाखेरि तपाईँहरूको 3x² - 1 हुन्छ तपाईँहरूको डेरिभेटिभ। बुझ्नुभयो? आई थिङ्क बुझिसक्नु होला। ल अब हेरौँ त, तपाईँहरूलाई क्वेसनमा गिभन दिएको छ यो 1 को भ्यालु तपाईँको 1 भनेर गिभन दिएको छ। सो अब यो डाइरेक्ट फर्मुला एप्लाई गर्दैछौँ। अब डाइरेक्ट सोल्युसनतर्फ लागौँ है त। ल अब मैले x1 = 1 जुन चाहिँ यो n को भ्यालु कति छ अरे 1 भयो नि त होइन र। हेर्नु त, सो वेन n को भ्यालु 1 हुँदा अब यो फर्मुला एप्लाई गरौँ त। n को ठाउँमा 1 + 1 हामीले यो अनुसार 1 लेखेको छौँ। यहाँ क्वेसनमा 1 दिएको छ नि त, सो n को ठाउँमा 1 लेखेको भनेर बुझ्नु होला। ल यहाँ पनि 1 भयो, अब यहाँ पनि 1 यहाँ पनि 1 लेखिदिने। ल 1 यता पनि ड्यासमा पनि 1 भयो, सो यो जोड्नु त तपाईँहरूको 2 भयो होइन। x1 भनेपछि तपाईँहरूको क्वेसनमा 1 भनेर हो, यो 1 भनेर दिएको छ। सो यसको ठाउँमा यो पुरैको ठाउँमा मैले 1 लेखिदिएँ। बुझ्नुभयो? आई थिङ्क बुझिसक्नु होला। ल अब यसको भ्यालु पत्ता लगाउनु पऱ्यो के अरे। अब हेर्नु त, यसको ठाउँमा अब यसको ठाउँमा तपाईँहरूको हेर्नु त x अफ यो छ कि छैन हेर्नु, म तपाईँलाई बुझाइदिन्छु। ल हेर्नुहोस् है, ल यो चाहिँ तपाईँहरूको गिभन नै रहेको छ फङ्सन। हेर्नुहोस् है, x1 भनेपछि तपाईँहरूको कति गिभन छ अरे 1 गिभन छ कि छैन। सो x1 है त 1 को क्युब - 1 - 5 गर्नुहोस् त। तपाईँहरूको गर्दाखेरि तपाईँहरूको कति भयो, यो 6 भयो, 6 मा 1 घटाउँदाखेरि यो क्यान्सल आउट -5 भयो हो। सो यसको ठाउँमा पुरै तपाईँहरूको -5 भयो। डिनोमिनेटरमा पनि कता गयो डेरिभेटिभ निकालेको यो छ, यहाँ x को ठाउँमा 1 राख्नुहोस् त कति भयो तपाईँहरूको 2 भयो, घटाउँदाखेरि तपाईँहरूको 2 भयो। अब यसको डाइरेक्ट भ्यालु पत्ता लगाउन सक्नुहुन्छ कि सक्नुहुन्न भन्नु त। तपाईँहरूको क्यालकुलेसन गर्नुहुन्छ भने तपाईँहरूको 7/2 आयो, जुन चाहिँ तपाईँहरूको 3.5 आयो, जुन चाहिँ x2 को भ्यालु 3.5 आयो। अब हामीले चाहिँ अब n को भ्यालु अघि 1 राखेको थियौँ, अब हामीसँग 2 छ। अब n को भ्यालु बढाउँदै जाने के तपाईँहरूको 3 सम्म भनेको छ नि त। सो तपाईँहरूले चिन्ता नगर्नु ल, चिन्ता नगर्नु, 2 भयो। ल अब यसमा हेर्नु त, n को ठाउँमा अब 2 राख्दाखेरि x2 + 1 भयो। अब यहाँ चाहिँ तपाईँहरूको x अफ 2 भयो, फङ्सन पनि 2 भयो, डिनोमिनेटरमा पनि तपाईँहरूको 2 भयो हो। अब 2 + 1 गर्दाखेरि तपाईँहरूको x को भ्यालु 3 भयो, x अफ 3 भयो, जुन चाहिँ क्वेसनमा यही नै पत्ता लगाउन भनेको छ। यसको जति एन्सर आउँछ त्यो नै हो तपाईँहरूको फाइनल एन्सर है त। ल अब हेर्नुहोस् त,
एक्स अफ 2 को भ्यालु अघि भर्खरै हामीले पत्ता लगाएको छौँ जुन चाहिँ कति रहेको छ अरे 3.5 रहेको छ हो फङ्सनको ठाउँमा हामीसँग फङ्सन कति छ 3.5 को क्युब ल हेर्नुहोस् है त ध्यान दिएर हेर्नुहोस् है त 3.5 को क्युब माइनस 3.5 माइनस 5 गरिदिनुहोस् तल डिनोमिनेटरमा हाम्रो डेरिभेटिभ कति निकालेको छ हामीले 3 इन्टु 3.5 को होलको स्क्वायर माइनस तपाईँहरूको 1 ल हेर्नुहोस् है त अब सुरुमा हामीले चाहिँ एक्सको ठाउँमा 1 राखेको थियौँ हो यहाँ तपाईँहरूको 1 भएर 1 राखेको थियौँ सुरुमा गर्दाखेरि हो यहाँ गर्दाखेरि हो अब यहाँ चाहिँ गर्दाखेरि एक्सको ठाउँमा कति राख्छौँ भन्दाखेरि 3.5 राख्छौँ यहाँ चाहिँ 3.5 को क्युब यहाँ पनि 3.5 राख्छौँ माथिको भयो अब डिनोमिनेटरमा चाहिँ तपाईँहरूको डेरिभेटिभ फर्स्ट डेरिभेटिभ यो एक्सको ठाउँमा 3.5 राखिदिने अब सबै क्यालकुलेसन त गर्न आउँछ होला पक्कै पनि मैले डाइरेक्ट गरिदिएको छु है त ल जुन चाहिँ तपाईँहरूको चाहिँ 2.539 आएको छ यति नै हो तपाईँहरूको एन्सर ल तपाईँहरूको अब ल्याङ्ग्वेजमा लेख्दाखेरि द थर्ड एप्रोक्सिमेट एक्स क्युब के अरे एक्स बेसमा 3 एक्स 3 इज 2.539 लेख्न सक्नुहुन्छ है त ल हेर्नु त यसो केही पनि गर्ने होइन क्या यो फर्मुला थाहा पाइसकेपछि तपाईँहरूको चाहिँ काम त सकिसकेको छ मेन चाहिँ हामीले यो फर्मुला थाहा पाउनु पऱ्यो होइन त यो फर्मुला बिना हामीले अरू केही पनि काम गर्न मिल्दैन बुझ्नुभयो ल अनि यो फर्मुला थाहा पाउनको लागि तपाईँले चाहिँ यहाँ चाहिँ हो यो भ्यालु युज गर्नको लागि तपाईँले यो भ्यालु गिभन हुनु पऱ्यो यदि गिभन छैन भने आफूले कुनै एउटा सपोज गरेर गर्दा पनि हुन्छ है त ल आजको भिडियो चाहिँ यति नै गरौँ हामी फेरि पनि अर्को भिडियो लिएर आउने नै छौँ जुन चाहिँ क्वेसन नम्बर 9 को लागि रहेको छ नेक्स्ट भिडियोमा कुराकानी गर्नेछ सो फर द्याट च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला र मैले यहाँ चाहिँ ल्याङ्ग्वेजहरू केही पनि लेखेको छैन ल्याङ्ग्वेजहरू लेख्नु परेमा के कस्तो लेख्नुपर्ने हुन्छ मेरो ह्यान्ड रिटन नोट जुन चाहिँ तपाईँहरूको चाहिँ पास्ट क्वेसन सोल्युसनमा हेर्न सक्नुहुन्छ यदि तपाईँलाई चाहियो भने मलाई पर्सनल इनबक्स गर्नु होला म तपाईँलाई प्रोभाइड गराइदिनेछु सो फर द्याट तपाईँले चाहिँ सर्टेन पे गर्नुपर्ने हुन्छ के कति हो मलाई पर्सनली इनबक्स गर्नु होला ल आजको भिडियो यति नै गरौँ अब हामी चाहिँ फेरि पनि अर्को भिडियो लिएर आउने नै छ सो फर द्याट च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला सो यति भन्दै आजको भिडियो यही समाप्त हुन्छ सी यू इन द नेक्स्ट भिडियो टिल देन ह्याभ अ गुड डे